हेलो एभ्रिवान, वेलकम ब्याक टु माई एन्डर भिडियो। साथीहरु, आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ HTML को बारेमा। र HTML चाहिँ एउटा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज रहेको छ। इन 1989 मा चाहिँ टिम बर्नर-लीले चाहिँ WWW चाहिँ एस्टाब्लिश गरेका थिए र यसैगरी 1991 मा चाहिँ HTML लाई चाहिँ एस्टाब्लिश गरेका थिए र HTML चाहिँ एउटा चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज रहेको छ। हाइपर को मतलब चाहिँ जहाँ चाहिँ हामी चाहिँ लिंकहरु एड गर्छौं। हामीले चाहिँ कुनै पनि वेबसाइटमा चाहिँ हाम्रो वेबसाइट चाहिँ एउटै पेजले चाहिँ बनेको हुँदैन, त्यहाँ चाहिँ धेरै पेजहरु हुन्छ र जहाँ चाहिँ हामी चाहिँ लिंक एड गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, हाइपर भनिन्छ। यसैगरी मार्कअप भनेको चाहिँ जहाँ चाहिँ हामी चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई चाहिँ HTML लाई चाहिँ मार्कअप ल्याङ्ग्वेज भनेको। र मार्कअप ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेजमा के डिफरेन्स छ भन्दाखेरि मार्कअप भनेको चाहिँ जहाँ चाहिँ हामी चाहिँ डिजाइन गर्न सक्छौं, त्यसलाई चाहिँ मार्कअप ल्याङ्ग्वेज भनिन्छ र प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लजिकहरु एड गरिन्छ। हामी चाहिँ HTML मा चाहिँ कुनै पनि लजिक एड गर्न सक्दैनौं, त्यसैले यसलाई चाहिँ मार्कअप ल्याङ्ग्वेज भनेको। जहाँ चाहिँ लजिक एड हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौं। र अहिलेको यस फेजमा चाहिँ हामी चाहिँ HTML5 लाई चाहिँ युज गर्छौं र यो चाहिँ डेभलप हुँदै HTML 1 2 3 4 र यसैगरी HTML5 सम्म पुगेको छ र यसैगरी यो चाहिँ अरु पनि डेभलप हुन सक्छ र अहिले चाहिँ हामीले युज गर्ने भनेको चाहिँ HTML5 रहेको छ। HTML ले चाहिँ वेब पेजलाई चाहिँ एउटा स्ट्रक्चर दिन्छ र जहाँबाट हामी चाहिँ HTML बाट चाहिँ स्ट्रक्चर बनाउन सक्छौं र यसैगरी HTML ले चाहिँ त्यहाँ चाहिँ टेक्स्टहरु कन्टेन गर्छ, जसलाई चाहिँ हामी चाहिँ ट्याग भन्छ। त्यही ट्यागले चाहिँ हाम्रो चाहिँ ब्राउजरले चाहिँ अन्डरस्ट्यान्ड गर्छ र त्यही ट्यागबाट चाहिँ हामी चाहिँ हाम्रो ब्राउजरले अन्डरस्ट्यान्ड गर्छ र हामीलाई चाहिँ आउटपुटमा चाहिँ जुन डिजाइन हामी चाहिँ HTML मा गर्छौं त्यो चाहिँ देखाउँछ। र HTML चाहिँ हामी चाहिँ एउटा स्ट्रक्चर बनाउन सक्छौं भने CSS बाट चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ डिजाइन गर्न सक्छौं। यसैगरी जाभास्क्रिप्ट बाट चाहिँ हामी चाहिँ त्यसमा चाहिँ लजिकहरु एड गर्न सक्छौं। र हामीले चाहिँ HTML लाई चाहिँ कसरी लेख्ने त र त्यसको सिन्ट्याक्स के हो त्यो जान्ने छौं। र यो चाहिँ रहेको छ हामी चाहिँ HTML को सिन्ट्याक्स र यही सिन्ट्याक्स युज गरेर चाहिँ हामी चाहिँ जति पनि डिजाइन गर्नु पर्ने छ अथवा कोड गर्नु पर्ने छ यही सिन्ट्याक्स युज गरेर चाहिँ गर्छौं। र फर्स्टमा रहेको हाम्रो चाहिँ डक टाइप HTML र HTML ट्याग, हेड ट्याग, टाइटल, बडी गरेर चाहिँ हामी चाहिँ यस सिन्ट्याक्स बनेको छ। र फर्स्टमा डक टाइप HTML किन लेखिएको छ भन्दाखेरि हामीले कुनै पनि पेजको सुरुवात गर्दाखेरि चाहिँ र यस डक टाइप HTML को चाहिँ युज गर्छौं र यस डक टाइप HTML ले चाहिँ HTML5 हो भन्ने जनाउँछ। र यसैगरी हामी चाहिँ HTML लेख्छौं र HTML ट्याग लेख्छौं र यस HTML ले चाहिँ पेजको सुरुवात र अन्त्य गर्ने भनेर चाहिँ जनाउँछ। र यसैगरी हामी चाहिँ HTML पछि चाहिँ हामी चाहिँ हेड ट्याग राख्छौं र हेड ट्याग एउटा चाहिँ मेटा डाटा ट्याग हो र जसमा चाहिँ हामी चाहिँ टाइटलहरु, ट्यागहरु, युनिकोडहरु राख्न सक्छौं र हामी चाहिँ यस हेड ट्याग भित्र चाहिँ टाइटलहरु जस्तै हाम्रो शीर्षक भयो हैन, यहाँ चाहिँ हाम्रो चाहिँ पेजको टाइटल के छ त्यो राख्न सक्छौं र यसैगरी अरु ट्यागहरु पनि राख्न सक्छौं र त्यसैले चाहिँ यस हेड ट्यागलाई चाहिँ मेटा डाटा बनेको हो। र यसैगरी हामी चाहिँ बडी ट्याग राख्छौं र जति पनि कोड छ, जति पनि फोटोहरु, भिडियोहरु, लिंकहरु, टेबलहरु, फर्महरु हामी चाहिँ यही बडी ट्याग युज गरेर चाहिँ बनाउँछौं। र यो रहेको छ हाम्रो चाहिँ HTML को सिन्ट्याक्स। यही सिन्ट्याक्स युज गरेर चाहिँ हामी चाहिँ जति पनि काम गर्नुपर्छ यही सिन्ट्याक्स युज गरेर चाहिँ गर्छौं। आई होप साथीहरु तपाईहरुले चाहिँ आजको यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तो टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो आजलाई यति नै। सी यू इन नेक्स्ट भिडियो। थ्यांक यू।